रानी राजेन्द्र लक्ष्मी देवी, राजा प्रताप सिंहकी रानी। नेपाल एकीकरणमा रानी राजेन्द्र लक्ष्मी देवीको देन। नेपाल एकीकरणको इतिहासमा राजा प्रताप सिंहकी रानी राजेन्द्र लक्ष्मी देवीको अति नै महत्त्वपूर्ण देन रहेको छ। राजेन्द्र लक्ष्मीको ऐतिहासिक देन त्यसवखत रहेको गोर्खा राज्यको अस्थिरता, 24 राज्यहरूको शक्ति, राजदरबार तथा राजसत्तामा आइपरेको अन्योललाई रानी राजेन्द्र लक्ष्मीले सम्हालेर राजा पृथ्वीनारायण शाहले समेत एकै पटकमा एकीकरण गर्न आँट गर्न नसकेको तनहु, कास्की, लमजुङ जस्ता शक्तिशाली राज्यलाई नेपालभित्र गाड्नु साँच्चै नै बहादुरीको उदाहरण देखिन्छ। कुनै बेला गोर्खाभन्दा ती राज्यहरू अति नै शक्तिशाली भएर रहेका थिए। रानी राजेन्द्र लक्ष्मीले सेना तथा सेनापतिहरूको मनोबल बढाई 24 राज्यहरूको योजनालाई विफल पारिन्। उनको पहलता, साहस तथा नेतृत्वलाई इतिहासले सम्मान गर्नेछ। रानी राजेन्द्र लक्ष्मी त्यस बखतको अति शक्तिशाली राज्य पाल्पाको राजा मुकुन्दसेन द्वितीयकी छोरी थिइन्। बाल्यावस्थामै उनको विवाह श्रीपाद पृथ्वीनारायण शाहको ज्येष्ठ पुत्र युवराज प्रताप सिंह शाहसँग भएको थियो। उनी गोर्खा दरबारमा भित्रिएदेखि नै सधैँ एकीकरण, हात हतियार, सिपाही, तालिम, दुश्मनसित लडाईँको छलफल, योजना तथा कमी कमजोरीहरूको विषयमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सुनिरहन्थिन्। दरबारिया कुराकानी पनि एकीकरणकै विषयमा भइरहन्थ्यो। यसर्थ सानै उमेरदेखि नै रानी राजेन्द्र लक्ष्मीले लडाई र सिपाहीहरूको विषयमा रुचि लिएर ध्यानपूर्वक सुन्थिन्, जसबाट उनमा आत्मविश्वास, साहस तथा पुरुषार्थको भावना बढ्दै गयो। प्रताप सिंह शाह आधुनिक नेपालका दोस्रो राजा थिए। उहाँ नेपालको एकीकरण सुरु गर्ने राजा पृथ्वीनारायण शाहका जेठा छोरा हुनुहुन्थ्यो। 1775 मा 24 वर्षको उमेरमा प्रताप सिंह शाह राजा भए। प्रताप सिंह शाहले 1777 सम्म मात्र 36 महिना शासन गरे र 26 वर्षको उमेरमा विफरका कारण मृत्यु भयो। प्रताप सिंह शाहको मृत्युपछि वज्रनाथ पण्डित राजेन्द्र लक्ष्मीलाई सती पठाएर आफू बालक राजाको नाममा शासन चलाउन चाहन्थे। राजेन्द्र लक्ष्मीले वज्रनाथ पण्डितलाई 4 पाटा मुडेर 4 भन्ज्याङ कटाइदिइन्। भारदार परशुराम थापालाई नेल गलफन्दी हालियो। प्रताप सिंह शाह अन्य रानी नेवारी मैजु रानीलाई सती पठाइदिइन्। करिब 2.5 वर्षको छोरा युवराज रणबहादुर शाह नेपालको राजा भए र नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मी रहिन्। राजेन्द्र राज्य लक्ष्मीले सन् 1777 मा राजमाताको रूपमा शासनभार सम्हालेकी थिइन्। सर्वजित राणा मगरलाई प्रधान सेनापतिको नियुक्तिमा काजी बनाइन्। नायबीको सुरुमा राजेन्द्र लक्ष्मीले बेतियामा निर्वासित देवर राजकुमार बहादुर शाहलाई नेपाल झिकाई भाउजू र देवर भएर संयुक्त रूपमा नाबालक राजा रणबहादुरको नायबी भई राजकाज सम्हाले। कामको बाडफाडमा राजदरबार सेवा सम्बन्धी काम राजेन्द्र लक्ष्मीले र युद्ध तथा परराष्ट्र सम्बन्धी काम बहादुर शाहले पाए। करिब 5 महिनापछि यो संयुक्त नायबी टुट्यो र देवर भाउजूको बीच सम्बन्ध बिग्रियो। राजेन्द्र लक्ष्मीलाई परपुरुषसँग सम्पर्क गरेको अभियोगमा बहादुर शाहले चाँदीको नेल ठोकेर भाउजूलाई नजरबन्द गराए। सन् 1778 मा उनलाई बन्दी बनाइएको थियो, तर पछि यो अभियोग प्रमाणित भएन। बहादुर शाह युद्धभूमिमै रहेको बेला राजेन्द्र लक्ष्मीलाई राजपरिवारका अन्य सदस्यहरूले निर्दोष साबित गरी सन् 1779 मा उनलाई कैदमुक्त गराए। त्यो खबर सुनेर बहादुर शाह तनहुको युद्ध मैदानबाट पुनः बेतिया भागे। त्यस पश्चात बहादुर शाह तथा उनका समर्थक सबै भाइ भारदारलाई पदच्युत गरी राजेन्द्र लक्ष्मीले एकल नायबी चलाउन थालिन्। बहादुर शाह र राजेन्द्र लक्ष्मीको संयुक्त नायबी रहुन्जेल 24 राजाहरूले टाउको उठाएका थिएनन्, तर पछि राजेन्द्र लक्ष्मीको मात्र नायबी रहेकोले ती 24 राजाहरू मिली नेपाललाई नष्ट गर्ने योजनामा लागे। त्यसै गरी पाल्पाली राजा मुकुन्दसेन द्वितीय, लमजुङका राजा वीरमर्दन शाह, पर्वतका राजा कीर्तिबम मल्ल, कास्कीका राजा तथा तनहुका राजा हरकुमार दत्तसेन एक भई नेपाल विरुद्ध संयुक्त सैनिक कारबाहीमा अघि बढ्ने मिलेमतोमा थिए। यस संयुक्त सैनिक शक्तिको सेनापति गरुड ध्वज पन्तलाई बनाएका थिए। नेपाल विरुद्ध 24 राजाहरूले 22 राजाहरूको पनि सहयोग लिए अझै शक्तिशाली बन्दै थिए भने पूर्वतर्फबाट नेपाललाई आक्रमण गर्न सिक्किमे राजासँग पनि सैन्य सहयोग माग गरिएको थियो। सिक्किमे फौज नेपाल विरुद्ध खनिने सम्भावना थियो। किरात प्रदेशको भूतपूर्व राजा कर्णसेनकी विधवा रानीले पनि यही बखतमा आफ्नो गुमेको राज्य फिर्ता गर्न पाल्पाका राजा तथा कलकत्ता स्थित
अङ्ग्रेज कम्पनीको कार्यालयमा सैन्य सहयोग मागिन्। त्यसै गरी भुटानका राजासँग पनि सैन्य बल पाउने योजना बनाउँदै थिइन्। उता दरबारभित्र राजा प्रताप सिंह शाहको भित्रिनी रानी नेवार कन्या मैजू रानी, विदुर शाही र शेरबहादुर शाहीकी आमाको गुटले राजमाता राजेन्द्र लक्ष्मीलाई अति प्रतिकूल स्थिति पैदा गरिरहेको थियो। ससुरा पृथ्वीनारायण शाहले एकीकरण गरी ल्याएको नयाँ नेपाल जगो सुक्न नपाउँदै पुनः नेपाल विलिन हुने प्रबल सम्भावना आयो। वास्तवमा त्यसबेलाको आन्तरिक स्थिति कुनै पनि पुरुष राजाको लागि पनि त्यत्तिकै कठिन थियो, जुन प्रतिकूलतासँग लड्न राजेन्द्र लक्ष्मी अलिकति पनि हडबडाइनन्। सबैभन्दा पहिला सेना नायकहरूलाई बोलाई सेनाप्रति पूर्ण विश्वास र भरोसा राखी ससुरा पृथ्वीनारायण शाहले झै योग्य सेनापतिहरूको छनौट गरिन्। राजा प्रताप सिंह शाह नेवार रानीको तन्त्र मन्त्रमा लागि विलासी भएकाले उनले सेनाको महत्त्व बिर्सिएका थिए। तर राजेन्द्र लक्ष्मीले सेनाको महिमा बुझेकीले पुनः सैन्यकरण गरिन्। उनीले अरू भाइ भारदारको सल्लाह पनि लिइन्। त्यस बखतसम्ममा 24 राज्यहरूले नेपाललाई ठाउँ ठाउँमा हमला गर्न घेरा हालिसकेका थिए। बहादुर शाह बाउजूको डरले विदेशिएको र राजेन्द्र लक्ष्मीलाई हेपेर बैरीहरूले नेपाल अधिराज्यमाथि हमला गर्ने योजना गरेका थिए। तत्कालीन दूषित परिस्थितिबाट कति पनि विचलित नभई राजमाता राजेन्द्र लक्ष्मीले आफ्नो नायबी कालमा विभिन्न प्रकारका कदमहरू चाली नेपाली सेनालाई परिचालन गरेकी थिइन्। 24 राजाहरूको अभियानलाई विफल पार्न नेपाली सेनाभित्र शुद्धिकरण गरी 24 सेनाको संयुक्त फौजलाई ढाल्ने कार्यका लागि सर्वजित राणा मगर काटिएर रिक्त रहेको पदमा बलभद्र शाहलाई प्रधान सेनापति बनाइन्। बलभद्र शाह पृथ्वीनारायण शाहको भाइ महोद्दम कीर्ति शाहको छोरा थिए। यसै गरी काजी अभिमान सिंह बस्न्यात र काजी दामोदर पाण्डे उपसेनापति भए भने रामकृष्ण कुँवर, अमरसिंह थापा लगायतका अन्य पुरानो सैनिक नेताहरूको सक्रिय कारबाहीका लागि पुनः बहाली गरियो। 24 राज्यहरूको संयुक्त सेना दल निकै शक्तिशाली थियो। यसको निमित्त कूटनैतिक चाल पनि चल्नुपर्ने मनस्थितिबाट सैनिक नेताहरूकै परामर्शमा कास्कीलाई 24 राज्यहरूको गुटबाट अलग्याई नेपाल पक्षमा ल्याउन उनी सफल भइन्। राजेन्द्र लक्ष्मी कैदमा रहेको बखत बहादुर शाह मात्र नायब छँदा एक शक्तिशाली फौजलाई 24 राज्यको दमन गर्न पठाइयो। सो फौज तनहु भई बढ्यो। सन् 1778 को जनवरी महिनामा तनहुको राजा हरकुमार दत्तसेन भागेकाले केही समय तनहु गोर्खालीको कब्जामा आयो। तर पछि 24 राज्यहरूको मद्दतबाट पहिले गुमेको राज्य पुनः फिर्ता लिए। नेपाली फौजले थप मद्दत पठाई पुनः तनहुमाथि हमला गर्दा हरकुमार दत्तसेन भागेर हिन्दुस्तान गएका थिए। बहादुर शाह सोही युद्धको लागि तनहु गएको बेला राजेन्द्र लक्ष्मी कैदमुक्त भएको थाहा पाई युद्ध मैदानबाट उनी पुनः बेतिया भागे। यही मौकाको फाइदा उठाई पाल्पा र पर्वतको सहायता लिई हरकुमार दत्तसेनले पुनः तनहु फिर्ता लिए। आइमाईको नायबीलाई फितलो ठानी पर्वत, लमजुङ, तनहु आदि 24 राज्यको संयुक्त फौजले सन् 1781 को जनवरीमा गोर्खामाथि आक्रमण गरे। यो बडो सङ्कटपूर्ण घडी थियो। तर राजेन्द्र लक्ष्मीले कति पनि नआत्ती नेपालबाट बडा काजी अमरसिंह थापाको नेतृत्वमा शक्तिशाली फौज पठाइन्। सो फौजले गोर्खाको चिप्लेटी भन्ने ठाउँमा 24 राज्यहरूको संयुक्त फौजमाथि अप्रत्याशित हमला गर्यो। 24 राज्यहरूका फौज भागाभाग भए। त्यस पश्चात नेपाली फौज चिप्लेटीबाट केही पछाडि हटी बलियो ठाउँ छानेर सिम्हान चोक भन्ने ठाउँमा प्रतिरक्षात्मक स्थानको अख्तियार गरेर बस्यो। सैनिक कारबाहीको अभियानलाई कायम राख्न रानी राजेन्द्र लक्ष्मीले सेनापतिहरूलाई जोडदारसँग निर्देशन तथा सहयोग दिँदै थिइन्। उता अमरसिंह थापाले युद्ध लड्दै ज्याम्रुकसम्म कब्जा जमाइसकेका थिए। पर्वत र लमजुङको फौजले अमरसिंह थापा लगायत नेपाली फौजलाई त्यही घेराबन्दी गरी बर्बाद गर्ने योजना बनाए। तारको घाटमा विशाल युद्ध भयो। यहाँ पनि 24 फौज हारे। लमजुङको सैनिक कमान्डर भक्ति थापा र पर्वते सेना नायक सरदार बलिभञ्जङ जङ्गी कैदी भए। बलिभञ्जङ कैदमा नै मरे भने भक्ति थापाले नेपाली फौजको नियम कानुन मानी नेपाली फौजको सैनिक अधिकृतमा जागिरे भए, जुन व्यक्ति पछि गएर नेपालको इतिहासमा वीर भक्ति थापा बन्न पुगे। सैनिक नेताहरूको कूटनीतिक तथा मनोवैज्ञानिक युद्धबाट नै कास्की नेपालमा गाभियो, अर्थात् कुनै लडाईँ गर्नु परेन।
उता कास्की हात लाग्न साथ नेपाली फौज अनेक बाटोबाट लमजुङ भित्र पसी घेराबन्दी गर्दै अगाडि बढे। लमजुङका राजा वीरमर्दन शाह हडबडाई भागे। भाग्न पनि सिधा बाटो पाएनन्। मुस्ताङ, पर्वत, गुल्मी, पाल्पा आदि ठाउँ हुँदै भारतको चम्पारण पुगे। यसरी सन् 1882 को कार्तिकमा लमजुङ र तनहु नेपाल राज्यमा गाभियो। राजेन्द्र लक्ष्मीले नेपाली फौजलाई विजय अभियान कायम राख्ने आदेश पठाइन्। सन् 1785 मा नेपाली फौजले पश्चिमको नुवाकोट समेत कब्जा गर्यो। पर्वते फौजको नेपाली फौजमाथि हमला गर्ने योजना थाहा पाइएकोले पर्वतको हमलालाई प्रतिकार गर्न लमजुङमा थप मद्दत पठाउनु पर्ने भई नेपाली फौज लमजुङ फर्के। फलस्वरूप विजय अभियान रोकिन गयो। उता काजी अभिमान सिंह श्रीपाली बस्नेतलाई ठूलो सैन्य दल दिई पाल्पामा आक्रमण गर्न पठाइन्। यो फौजको पाल्पाको वीरकोट भन्ने ठाउँमा ठूलो युद्ध भयो। पाल्पाली फौज हार्यो। नेपाली फौज तानसेन नपुग्दै लमजुङको प्रतिरक्षा मजबुत बनाउन थप मद्दतको लागि अभिमान सिंहको फौजलाई फिर्ता बोलाइयो। अर्थात् पर्वतको फौजले ठूलो तयारीका साथ लमजुङमाथि पुनः हमला गर्न लागेको भन्ने सूचना थाहा पाएर फिर्ता बोलाइएको थियो। यसरी यसतर्फको विजय अभियान पनि रोकिन गएको थियो। नुवाकोट र पाल्पाबाट फर्किआएका दुवै फौजको मिलाप गरी पर्वते फौजसँग मकै डाँडा भन्ने ठाउँमा घमासान युद्ध भयो। यहाँ पुनः 24 फौजको हार भयो र भागाभाग भए। उता सैन्य गठबन्धनमा कास्की पनि पर्वतसँग मिलेकोले नेपाली फौजले यसपटक कास्कीमाथि पनि सैनिक कारबाही गर्यो र सधैँको लागि कास्की पनि नेपालमा गाभियो। यसरी तनहु, लमजुङ तथा कास्की जस्ता शक्तिशाली राज्यहरू सदाको लागि नेपालमा गाभिए। ससुरा पृथ्वीनारायण शाहको सपनालाई पूरा गर्ने अठोट बोकेकी राजेन्द्र लक्ष्मीले सेनाको महत्त्व बुझी सेनापतिहरूको सहयोग र परिश्रमबाट नै नेपाल एकीकरण अभियानलाई सम्पन्न गर्ने योजना बनाएकी थिइन्। राजेन्द्र लक्ष्मीले 24 राज्यको संयुक्त आक्रमणलाई विफल तुल्याउँदै नेपालको सिमाना कालीगण्डकीसम्म पुर्याएकी थिइन्। उनीलाई पृथ्वीनारायण शाहको एकीकरण अभियान अघि बढाउने कुशल प्रशासकका रूपमा हेरिन्छ। उनी घोडा चढेर युद्धको मैदानमा पनि जाने गर्दथिन्। सन् 1785 विक्रम सम्वत 1842 मा क्षय रोगबाट महारानी राजेन्द्र राज्य लक्ष्मीको काठमाडौँको हनुमान ढोका दरबारमा मृत्यु भयो। राजेन्द्र लक्ष्मी पछिको नेपालको एकीकरण गर्ने श्रेय पृथ्वीनारायण शाहका माहिला छोरा राजकुमार बहादुर शाहमा जान्छ। धन्यवाद।